ऊर्जा क्षेत्र मुलुकको समृद्धिको बलियो आधार भएकाले यसमा थप लगानी जुटाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। मुलुकलाई आर्थिक रूपमा सबल बनाउन हरित ऊर्जा आवश्यक रहेको धारणा व्यक्त। परराष्ट्र मन्त्री साउद र अमेरिकी राजदूत बीच भेटवार्ता। नेपाल अमेरिका बीचको सम्बन्ध सबल र द्विपक्षीय सहकार्यका विषयमा छलफल। फास्ट ट्र्याकको शिलान्यास आफैले गरेको र उद्घाटन गर्ने रहर भएको प्रधानमन्त्रीले गरे इच्छा व्यक्त। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको कामले तीव्रता पाउने दिए जानकारी। खेलाडीलाई मासिक 3,000 दिने सांसद ज्ञानेन्द्र शाहीले गरे घोषणा। सबै प्रदेश र सङ्घीय सांसदहरूलाई पनि खेलाडीका लागि केही रकम छुट्याउन गरे आग्रह। मेयर हर्क साम्पाङ र वडा अध्यक्ष बीच विवाद हुँदा धरान उपमहानगरको बैठक अवरुद्ध। मेयरका स्वकीय सचिवले वडाको विवरण माग गरेपछि विवाद सुरु भएको जानकारी। भूमिहीनलाई छिट्टै जग्गा धनी बनाउने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको भनाई। समस्या समाधानका लागि कार्यदल बनाएर छिट्टै काम सुरु गर्ने विश्वास व्यक्त। वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेद्वारले हेलिकप्टरको प्रयोग गर्न नपाउने निर्वाचन आयोगको भनाई। निर्वाचन प्रचार प्रसारमा हेलिकप्टर सेवा उपलब्ध नगराउन हेलिकप्टर सेवा प्रदायकलाई अनुरोध।